मोटरसाइकल बाइक ग्यारेज कसरी सुरु गर्ने, पुँजी लागत र नाफा कति हुन्छ, बाइक मिस्त्री कस्तो राख्नुपर्छ, नेपालमा कस्टम बाइक मोडिफिकेसन व्यवसायको डिमान्ड छ त, बाइक व्यवसायको पुरा लागत के हो, एउटै वर्कसपबाट 7वटा इन्कम सोर्स कसरी सम्भव हुन्छ, बाइक वर्कसपले एक दिनमा 50,000 कमाउँछ त, 1 लाख लगानीमा चाहिँ बाइक रिपेयरिङ व्यवसाय कसरी गर्ने, बाइक स्पेयर पार्टहरूमा कसरी लगानी गर्ने र कसरी म्यानेज गर्ने, ग्राहक कसरी बढाउने, यो सम्पूर्ण यस भिडियोमा म तपाईलाई जानकारी गराउँछु। एउटै बाइक वर्कसपबाट 7वटा इन्कम सोर्स कसरी सम्भव हुन्छ भन्ने कुरा आउँछ। अब यसको लागि सबभन्दा पहिलो कुरा त जानेकै कुरै हो बाइक रिपेयर र सर्भिसका कुराहरू। त्यसपछि स्पेयर पार्ट्स बिक्री गर्ने सबैले गर्छ, तर त्यसमा सेयर पनि गर्ने के सम्बन्धित ठाउँमा। अनि यसै गरी गएर फेरि तपाईको चाहिँ बाइक वासिङ र पोलिसिङका कुराहरू जसले पनि गर्छ नि, तर बाइक पर्ने ठाउँमा शाखा विस्तार गर्ने र भाडामा दिने सिस्टम अगाडि बढाउने। अनि यसै गरी एसेसरीका कुराहरू आउँछ, हेलमेटका कुराहरू आउँछ, लुब्रिकेसनका कुराहरू आउँछ, डिलरसिपका कुराहरू आउँछ नि, यस्तासँग राम्रो कनेक्सन र पर्सेन्ट सिस्टम चाहिँ मिलाउने। अनि यसै गरी बिमा रिन्युअलका कुराहरू भयो, कमिसनका कुराहरू भयो हैन, बाइक रेन्टलका कुराहरू भयो, यसमा अलिकति जोडी। र अर्को कुरा फेरि बाइक खरिद बिक्री, सेकेन्ड ह्यान्ड ल्याउने बेच्ने अथवा किनिदिने बेच्दिने यस्ता कुराहरूमा चाहिँ बिक्री मार्जिन राम्रो हुने। र अर्को कुरा फेरि मासिक नियमित ग्राहक, डिजिटल मार्केटिङ हैन, यस्ता कुराहरू हुन्छ नि, यसलाई चाहिँ साथमा लिने र आफ्नो वर्कसपमा भएका चाहिँ विभिन्न एक्टिभिटीहरूलाई पनि सोशल मिडियामा प्रयोग गर्दै जाने, त्यहाँबाट पनि रेभेन्यू बनाउने। अर्को कुरा फेरि बाइकले एकै दिनमा 50,000 कमाउँछ त सम्भव छ, तर त्यहाँ धेरै कुराहरू निर्भर हुने गर्दछ। लोकप्रिय लोकेसन के सही टार्गेटको लोकेसन चाहियो, त्यही अनुसारको फेरि ठाउँ पनि चाहियो। अनि ब्रान्च मोडेलमा जाने कि जस्तो चाहिँ तपाईको एउटा यहाँ सानो छ भने त्यसले चाहिँ शाखा विस्तार गर्ने जाने र प्रत्येक वर्कसपहरूबाट 1,000 2,000 गरेर कमाउँदै यसरी चाहिँ ठुलो क्याल्कुलेट गर्ने। अनि चिया नास्ताका कुराहरू, स्पोर्ट्सका कुराहरू भयो, एरियाका कुराहरू भयो, अनि त्यस्तै फन्डका कुराहरू भयो, इन्टरटेनका कुराहरू भयो, यस्ता कुराहरूलाई मिल्दो रूपले जोड्दै जाने कि जस्तो चिया कफीले। अनि यसै गरी फेरि तपाईको दैनिक ग्राहकका कुराहरू भयो, अनि मासिक ग्राहकका कुराहरू भयो, र कम्पनीसँगका एउटा रिलेसन र उनीहरूलाई चाहिँ एउटा सेवा दिने अफरका कुराहरू र उनीहरूलाई चाहिँ अनुबन्धित गर्ने कि मासिक रूपमा दिने, यो प्रक्रियालाई के गर्नुपर्छ, केही कमिसन र केही फाइदाका कुराहरू र विभिन्न अफरका कुराहरूलाई अगाडि लिएर आउने। अनि यसै गरी फेरि तपाईको स्पेयर पार्ट्सहरू म यति कटाइ बापत, मेरो यत्रो शाखामा यति कटाइ बापत मलाई यति पर्छ भन्ने काम गरेर खाने हो नि त। अनि यसै गरी तपाईको वासिङका कुराहरू भयो, डिटेलिङका कुराहरू भयो हैन, यस्ता सेवाका कुराहरू भयो, अपसेलका कुराहरू भयो हैन, यस्ता स्ट्र्याटेजीहरू चाहिँ अगाडि अलिकति बढाउनु। अनि तपाईले चाहिँ पहिला 1 नम्बरमा बताइएका जुन कुरा थिए नि 7वटा, ती कुरालाई यसैमा इन्क्लुड गर्नुस् र फेरि टार्गेट के गर्नुस् भने ठुलो सहरमा तपाईले चाहिँ दिनमा चाहिँ 40 देखि 50 अथवा 30 देखि 50 सम्म बाइक सर्भिसिङको टार्गेट चाहिँ बनाउनु। यस्तो किसिमको एरिया चाहिँ क्याप्चर गर्नुपर्छ र उनीहरूलाई झन्झटिलो हुनु हुँदैन, त्यही किसिमको खुल्ला ठाउँको व्यवस्था हुनुपर्छ। अर्को कुरा के आउँछ भने 1 लाख लगानीमा बाइक रिपेयरिङ व्यवसाय कसरी गर्ने भन्ने कुरा आउँछ नि। अब यसमा फेरि के गर्नुस् भने सानो ठाउँ भाडामा लिने, सकेसम्म आफ्नै जग्गा प्रयोग गर्ने। अनि टुलहरूका कुराहरू भयो नि, दैनिक जुन बेसिक टुल्सहरू छन् नि, यिनीहरू जस्तो पाना स्पेनर यस्ता कुराहरू आउँछ नि, कम्प्रेसर कुराहरू, यस्ता कुराहरूलाई चाहिँ सही तरिकाले लिमिट अनुसार लगानी गर्ने र 2 जना मिस्त्री मात्रै हुने, सकेसम्म आफैमा सिप भएमा अति राम्रो। र अर्को कुरा फेरि इन्जिन आयलका कुराहरू भयो, लुब्रिकेसनका कुराहरू भयो, ट्युबका कुराहरू भयो हैन, पार्ट्सका कुराहरू भयो, यस्ता कुराहरूलाई चाहिँ सीमित रूपमा स्टक राख्ने। र अर्को कुरा गुगल म्याप प्लस फेसबुक पेज मार्फत प्रचार गर्ने, किनकि सानो छ नि, व्यापार बढाउनु पर्यो नि, त्यसलाई पनि ध्यान दिने, किनकि घाटा खानु त भएन नि। अनि यसै गरी गएर फेरि वासिङका कुराहरू, सर्भिसिङका कुराहरू भयो, यस्ता कुरामा प्याकेज राख्ने, ठुलोले दिने भन्दा राम्रो खालको सुविधा दिने, ध्यानलाई आकर्षण गर्ने, ग्राहक खिच्ने। र अर्को कुरा महँगो पार्ट्सहरू नराख्ने हैन, अनि स्पेयर पार्ट्सहरू चाहिँ सकेसम्म नजिक होस्, के सम्बन्धित ठाउँमा खुर्र गएर तुरन्त लिन आउन सकियोस्। र अर्को कुरा फेरि आधुनिक टुल्सहरूका कुराहरू भयो, ग्याजेटका कुराहरू भयो, यस्ता कुराहरू अति आवश्यक छ भने भाडामा लिने व्यवस्था गर्ने। र अर्को कुरा फेरि पानी, लाइट, उज्यालो जस्ता कुराहरू छन् नि, जुन कन्टिन्यू हुने खर्च छन्, यस्ता कुराहरूलाई विशेष ध्यान दिने, त्यही किसिमको लोकेसनले। र यसरी साँच्चै गरियो भने दिनमा चाहिँ तपाईले 10 या 15 वटा मात्रै बाइक तपाईँले पाउनुभयो भने
अथवा 5 देखि 10 वटै बाइक पाए पनि तपाईको मजासँग चाहिँ खर्च अगाडि बढ्दै जान्छ र राम्रो इन्कम पनि गर्नुहुन्छ। अब अर्को कुरा के छ भने नेपालमा कस्टम बाइक मोडिफिकेसनको डिमान्ड छ कि छैन, यस्तो व्यवसायमा मोडलमा जाँदा के हुन्छ भन्ने कुरा पनि आउँछ नि। अब यो कुरालाई फेरि तपाईको चाहिँ सम्भावना अति राम्रो छ है, जसले पनि लुक्स चाहन्छ। तर के छ भने सफ्ट स्कोपका कुराहरू भयो, सुरक्षितका कुराहरू भयो, कानुनी प्लेटफर्मका कुराहरू भयो भने ध्यान दिनै पर्छ। बाइक स्पेयर पार्ट र स्टकमा कसरी लगानी गर्ने या म्यानेज गर्ने भन्ने कुरा तपाईको एबिसी हाई मिडियम लो हुन्छ नि, त्यस्ता किसिमका कुराहरूलाई चाहिँ विधि अपनाएर त्यसको चाहिँ एउटा सही तरिकाको प्राथमिकता अनुसार चाहिँ सूची तयार गर्ने र त्यही अनुसार कुन चाहिँ कतिको इम्पोर्टेन्ट हो त्यही अनुसार आफ्नो हात अगाडि बढाउने। लगानी सीमित राख्नलाई चाहिँ धेरै स्टक चाहिँ राख्दै नराख्ने, डिमान्ड अनुसार मात्र पुनः अर्डर गर्ने, फास्ट रन गर्ने र ग्राहकहरूलाई चाहिँ एउटा चाहिँ ट्र्याक गरेर चाहिँ अधिकतम नाफा कमाउने र पार्ट्सहरूमा नाफा लिँदाखेरि एक टाइममा चाहिँ मैले चान्स पाएँ कमाइहाल्छु धनी हुन्छु भन्न भन्दा, यो सोचले गरिब बन्नु भन्दा बरु म ठिक्क मूल्यमा दिन्छु, त्यो मान्छे जहाँ गएर गरे पनि यो मूल्यमा पाउँदैन, फेरि फर्केर यहीँ आउँछ, मेरै काम राम्रो छ भन्ने खालको एउटा धारणा लिने र उसलाई चाहिँ पार्ट्सहरू दिँदाखेरि यो पार्ट्स यस्तो हो र यसले चाहिँ यति समय ड्युरेबल छ अथवा यो यस्तो खालको हो, यो क्वालिटी हो, सम्पूर्ण कुरा चाहिँ नढाटेर फेयर कारोबार गर्ने। यसरी गर्नुभयो भने तपाईँको स्पेयर पार्टको स्टक पनि तपाईँले सही तरिकाले पहिचान गर्नुहुन्छ र ग्राहकको सेटिस्फ्याक्सन पनि तपाईँले सही तरिकाले ट्र्याकिङ गर्नुहुन्छ। अब अर्को विषय के छ भने पुँजी लागत र नाफा कति हुन्छ भन्ने कुरा आउँछ। यो बिक्रीमै भर पर्छ, जानेकै कुरा पनि हो। जस्तो चाहिँ तपाईँले चाहिँ 1 लाखसम्मको बिक्री गर्नुभयो भने लगभग तपाईँको मिस्त्री सम्पूर्ण पानी सम्पूर्ण कुराहरू सबै रेन्टल सिस्टम अथवा तपाईँले पेमेन्ट गर्ने भने त 75,000 खर्च भयो भने 25,000 मात्रै पर्छ। र यसमा तलमाथि हुन्छ है, तपाईँको ट्यालेन्टमा पनि भर पर्छ है यी सम्पूर्ण कुराहरूमा, किनकि यो रकमको बारेमा ठ्याक्कै मिल्दैन, तर तपाईँले एउटा मोडल चाहिँ थाहा पाउनुहुन्छ है। र अर्को 2 लाखको बिक्री छ भने अलिकति बढ्छ, तपाईँ 70,000 नाफामा जानुहुन्छ। र अर्को कुरा फेरि 2,50,000 को चाहिँ तपाईँको बिक्री छ भने तपाईँले 1,10,000 पनि कमाउन सक्नुहुन्छ। यही अनुसार दिन अनुसार डिभाइड गर्ने र त्यही अनुसार फेरि तपाईँको म्यानेज कस्तो छ यसमा चाहिँ भर पर्छ। यो चाहिँ के भने यो किसिमको टार्गेट छ भनेर तपाईँलाई जानकारी गराइयो। अहिले भर्खर यो बताइएको जुन नाफा छ नि, यसमा के हुन्छ भने हाई डिमान्ड पार्ट्सका कुराहरू भयो, अपसेल सर्भिसका कुराहरू भयो, यसले चाहिँ फेरि 30-40% नाफा बढाउने सम्भावना बढी हुन्छ। डिजिटल मार्केटिङका कुराहरू भयो, फेसबुकका कुराहरू भयो, गुगल म्यापका कुराहरू भयो, यस्ता कुराहरूले ग्राहकको सङ्ख्या बढाउँछ। अनि फेरि तपाईँको स्टक व्यवस्थापन राम्रो हुँदाखेरि पुँजी खस्ने सम्भावना फेरि जोखिमहरू चाहिँ कम हुन्छ। र अर्को उच्च लगानीले गर्दा स्टक सेवाका कुराहरू र विस्तारका कुराहरूलाई चाहिँ बढ्न मद्दत गर्दछ। र यसै गरी अपसेलका कुराहरू भयो होइन, अनि एसेसरीका कुराहरू भयो, वासिङका कुराहरू भयो, बिमाका कुराहरू भयो, डिजिटल प्रमोसनका कुराहरू भयो, यस्ता कुराहरूले पनि आम्दानी अझै बढाउँछ। र अर्को कुरा फेरि ठुला सहरहरूमा ब्रान्डका कुराहरू, लोकेसनका कुराहरू, यो अनुसार पनि तपाईँको आम्दानीमा भर पर्छ र तपाईँको लगानी र बिक्री अनुसार फरवर्ड हुने यो एउटा अनुमानित बजेट मात्रै। अर्को विषय के छ भने बाइक मिस्त्री कस्तो राख्नुपर्छ भन्ने कुरा आउँछ। अब यसमा फेरि बाइक मिस्त्री अनुभवी, इमान्दार, छिटो काम गर्न सक्ने, ग्राहकसँग राम्रो व्यवहार गर्ने र नवीनतम बाइकहरूको मोडल र टेक्नोलोजीका कुराहरू चाहिँ बुझेको। अनि यसै गरी फेरि तपाईँको दैनिक चाहिँ 10 वटा बाइक सर्भिसको लागि तपाईँले 1-2 जना अनुभव मिस्त्री तपाईँले राख्नु पर्नुहुन्छ। जस्तो चाहिँ तपाईँले कामलाई फेरि डिभाइड गर्न सक्नुहुन्छ। जस्तो चाहिँ 1 जना मुख्य मिस्त्रीले इन्जिन सम्बन्धी, ब्रेक, इलेक्ट्रोनिक र जटिल कामका लागि, र अर्को सहायकले फेरि तपाईँको चाहिँ जुनियर मिस्त्री जसले साधारण रिपेयरका कुराहरू, वासिङका कुराहरू, पार्ट्सहरूका कुराहरू भयो, यस्ता कुराहरू म्यानेज गरिदिने, उसलाई सहयोग गर्ने काम। यसरी काम बाँडफाँड गर्नुभयो भने तपाईँले दिनमा चाहिँ 10 वटा बाइकलाई चाहिँ सहज तरिकाले चाहिँ सुविधा दिन सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई 2टा कामदारले पनि तपाईँले यो खर्च म्यानेज गर्न अथवा यो व्यवसाय म्यानेज गर्न सक्नुहुन्छ। आफैमा सिप भयो भने अति उत्तम। अब अर्को टपिक के छ भने 3 मिनटमै बाइक व्यवसायको पूरा लागत जान्नुहोस् भनिएको छ। त्यो अझै छोटो समय है। 3 मिनटमा बाइकको पूरा लागत भनेको चाहिँ तपाईँको 5-10 वटा बाइकलाई सर्भिस दिने कुराहरूलाई केन्द्रित गरिएको छ है। जस्तो चाहिँ स्थान भाडा सम्बन्धीको कुराहरूमा तपाईँको 10,000, 15,000, 25,000, 50,000 सम्म भाडाको कुरामा, अनि टुल्सहरू, ग्याजेटहरू यस्ता कुराहरूमा तपाईँ चाहिँ 30,000, 50,000, 80,000, 1 लाखसम्मको कुराहरू हुन्छ। अनि यसै गरी फेरि स्टक सम्बन्धीका कुराहरू, स्पेयर पार्ट्सहरू सम्बन्धीमा यसमा चाहिँ एकदम चनाखो बन्नुपर्ने हुन्छ। 10,000, 20,000, 30,000, 40,000, 50,000 अथवा 1 लाख, 2 लाख, यो के हुन्छ भने यसमा चाहिँ तपाईँको नजिक छ भने तपाईँले सम्बन्धित टुल्सहरूबाट अगाडि बढाउन सक्नुहुन्छ, र यदि नजिक छैन भने अलिकति ध्यान दिएर चनाखो भएर काम गर्नुपर्ने हुन्छ।
र अर्को चाहिँ फेरि तपाईँको चाहिँ प्रमोसन र साइन बोर्ड सम्बन्धी पनि अलिकति पैसा तपाईँले 5-10 हजार खर्च गर्नुपर्ने हुन्छ। अनि फेरि तपाईँको चाहिँ कुल प्रारम्भिक खर्च तपाईँले यसरी गर्दै जानुहुन्छ भने तपाईँले चाहिँ स्टकलाई कम गर्ने, अरू चिजहरूलाई पुरा गर्दै जानुभयो भने तपाईँले लगभग 1 लाखदेखि 2 लाखसम्ममा पनि मजासँग वर्कसप चाहिँ सुरु गर्न सक्नुहुन्छ। र यही किसिमको लगानी हुन्छ। यो के हो भने सिस्टमलाई चाहिँ डाउन गर्दै जाने हो, स्टकलाई कम गर्ने, अरू आवश्यक आधारभूत कुराहरूलाई चाहिँ अगाडि बढाउने, नभए माथि अहिले हेर्नुभएका धेरै आइडिया छन्, ती आइडियाहरूलाई इन्क्लुड गर्ने। र यसरी गर्दै जानुभयो भने 5-10 वटा बाइकहरू चाहिँ दैनिक सेवा दिने वर्कसपलाई चाहिँ त्यति झन्झट चाहिँ हुँदैन, किनकि पार्ट्स र काम र यसको चाहिँ एउटा सेटिस्फ्याक्सन यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। बाइक व्यवसायमा ग्राहक बढाउनको लागि अपनाउन सकिने विशेष उपायहरू के हुन् भन्न सकिन्छ। यसको लागि फेरि तपाईँको गुणस्तरीय सेवाका कुराहरू होइन, रिपेयरिङ वासिङका कुराहरू भयो, मोडिफिकेसनका कुराहरू भयो, यस्ता सबै कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्छ। र वर्ड टु माउथ भनेर भन्छ कि जस्तो चाहिँ सन्तुष्ट चाहिँ ग्राहकहरूलाई चाहिँ एउटा परिवारको तरहले एउटा चाहिँ आफ्नै बाइक हो, म मेरै बाइक बनाउँदैछु भन्ने तरिकाले सही जानकारी प्रदान गर्ने। अनि त्यस्तै गरी फेरि तपाईँको डिजिटल प्रेसेन्सका कुराहरू भयो, फेसबुकका कुराहरू भयो, इन्स्टाग्राम, गुगल म्यापका कुराहरू भयो होइन, यस्ता बिजनेस प्रोफाइलहरूलाई अगाडि बढाउने। अनि प्रमोसन र डिस्काउन्टका कुराहरूलाई चाहिँ नयाँ ग्राहकको लागि छुट अथवा पुराना ग्राहकहरूलाई अफरका कुराहरू होइन, यस्ता यी विभिन्न किसिमका कुराहरू जुन चाहिँ एउटा रिफरल बोनसका कुराहरू, यस्ता कुराहरूलाई अलिकति अगाडि बढाउने। अनि अपसेल सर्भिसमा जानको लागि जस्तो रिपेयर गर्दाखेरि जस्तो एसेसरीका कुराहरू भयो, तेलका कुराहरू भयो, हेलमेटका कुराहरू भयो, त्यस्ता कुराहरूलाई प्रस्ताव गर्ने कि नयाँ मोडल कुराहरू छ नि, यो यस्तो छ नि भनेर त्यसका चाहिँ एउटा आकर्षक मोडर्न टाइपका कुराहरूलाई सो गर्ने। र अर्को कुरा फेरि स्मार्ट लोकेसन ठ्याक्कै नजर पर्ने हुनु पर्यो। मोटरसाइकल ट्राफिकहरू बढी हुने क्षेत्रहरू चाहिँ अथवा मुख्य सडकहरू चाहिँ ख्याल गर्ने। र अर्को कुरा फेरि कस्टमर फ्लोका कुराहरू भयो होइन, अनि सेल्स अपका कुराहरू भयो होइन, एसएमएस व्हाट्सएपका कुराहरू भयो, सामाजिक सञ्जालहरू फुर्सदको समयमा चलाएर म्यानेज गर्दै जाने। र अर्को कुरा फेरि छोटकरीमा भन्नुपर्दा तपाईँको गुणस्तर प्लस डिजिटल मार्केटिङका कुरा, अफरका कुरा, लोकेसन, फिडब्याक, यी सबै कुराहरूलाई चाहिँ ध्यान दिनु भने ग्राहक अवश्य पनि बढ्छ। र अर्को कुरा फेरि अफिसियल खर्चहरूलाई डाउन गर्न आधुनिक टेक्नोलोजीलाई एआई टेक्नोलोजीमा पनि समावेश हुन्छ। ओके, तपाईँले बाइक सम्बन्धीका यी विशेष जानकारीहरू प्रदान गर्दै यस भिडियोबाट बिदा हुन्छु। र तपाईँको कुनै आवश्यकता छ भने कमेन्टमा अवश्य नै आउनेछ। हस्त, धन्यवाद।